म जान्छु आउ यस यस दामी दामी ओके छिटो हामी डाँडामा आइसकेका छौँ यहाँ धान है र खानेपानीको लागि यहाँ यस्तो धेरै देख्न सक्नुहुन्छ भोलिको लागि पनि हुन्छ साथी र आजको लागि पनि डेली 600 रुपियाँ गुड ओ हाई हेलो फ्रेन्ड्स नयाँ ब्लगमा यहाँहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु साथीहरू डेली चाहिँ 100 रुपियाँको रिचार्ज गर्नुपर्ने हुन्छ किन भन्दाखेरि भिडियो अपलोड गर्नुपर्ने हुन्छ च्यानलमा चाहिँ त्यसको लागि प्याकेज किन्नुपर्ने हुन्छ इन्टरनेट प्याकेज ओके यहाँ एनसेलको टावर छैन कभरेजै छैन सिम नै गायब छ मेरो मोबाइलबाट त्यस्तो न एनसेल होइन कि एनटिसीको यहाँ कभरेज छ कोठामा त होइन अलिक बाहिरपट्टि गएर अपलोड हुन सकिन्छ अब रिचार्ज कार्ड किन्न जानु पर्यो साथीहरू टाढा जानुपर्ने हुन्छ यहाँ वरिपरि छैन रिचार्ज कार्ड किन्न जाने त्यसपछि यहाँ आएर भिडियो अपलोड गर्ने अब कुरा के हुन्छ नि यहाँ धेरै जुका लाग्छ साथीहरू धेरै जुका लाग्छ ओ चरी चरी म जान्छु आउ है अब साथीहरू जुका लाग्छ हिँड्दाखेरि पानी परेको बेलामा त झनै जुका लाग्छ त्यस कारणले गर्दाखेरि बुट लगाउनु पर्छ बुट है बुवाको बुट है ओके लेट्स गो ओ छोरी हेर्न छोरी खै त बुवाको बुट खै खै हेरौ हेरौ यस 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 बुट लाउनु पर्यो खै खै साथीहरू यहाँ बुट रहेको छ बुवाको हिँड्ने बानी त मेरो छैन तै पनि ल्याउ छोरी तिमीले किन लगाएको ल्याउ न ओके यहाँ यस्तो बुट रहेछ साथीहरू हिँड्ने बानी त छैन तै पनि म या बुट लाउनु पर्यो यस यस गुड फिलिङ वेल यस ओ यस यस दामी ओ बुट यस बुट बुट लगाइसक्यो साथीहरू अब हिँड्ने बानी त छैन अलिक प्र्याक्टिस गर्नुपर्छ छोरी जाउँ ओके लेट्स गो ओ त्यहाँ नास्ता खाने हो ल ठिकै छ ल जाउँ त छिटो छिटो कहाँ पुग्नु पर्ने भन त पुग्नु पर्ने कता ओ भन्दाखेरि कताबाट जाने कुहिरो लाछ त यताबाट हो यताबाट गएर टाढासम्म ओ माई गड टाढा साथीहरू ओ कुहिरो लागिरहेको छ तै पनि नोट टेन्सन आऊ छुटी छिटो फास्ट ओके लेट्स गो नास्ता पनि खाने हो टाढा छ नि त देखि जानुपर्छ ओके जाउँ छिटो यहाँ चाहिँ मकै बारीबाट यहाँ हो हाँस हेलो ति ओके आउनुहोस् यहाँ मकै बारी भएर जानुपर्ने हुन्छ साथीहरू ओके मकै बारी हुँदै जानुपर्छ ल छिटो फास्ट आऊ छोरी ओके यस ओके फास्ट छोरी ओ छोरी त फटाफट हिँड्छ यहाँ हेर न ओ यहाँ कस्तो ल ल के हो कि हिँड न कस्तो अँध्यारो भयो त दिउँसै अँध्यारो भयो साथीहरू उकालो चढ्दा छाक्छु त हो यहाँ अलिक समतल छ हो ए राम्ररी ल चप्पल के भयो खुस्क्यो राम्ररी हिँड है बिस्तारै हिँड बिस्तारै ऊ हाम्रो घर त्यहाँ रहेछ ओइ साथीहरू यस्तो डाँडामा आएँ हाम्रो घर ऊ त्यहाँ छ त्यहाँबाट आएको अनि अब यता जानको लागि हामी डाँडामा आइसकेका छौँ र यहाँबाट अब कहाँ हो ओके यस्तो बाटो छ यहाँ त ओइ यस्तो डाँडामा आएको साथीहरू अब ओह्रालो जानुपर्ने त्यहाँ जानुपर्ने या ओ माई गड बुट लगाएको छु अलि बिस्तारै हिँड्नुपर्छ ल केयरफुली ल ओके टर्च बोकेको छैन अनि फर्किँदाखेरि अँध्यारो भयो भने यहाँ दिउँसै अँध्यारो छ त अहिले ओके साथीहरू ओके यहाँ आइपुग्यो साथीहरू माई गड हाउ डाउन कस्तो तल छ यहाँ प्रोजेक्ट है प्रोजेक्ट त्यहाँ छ हो बिरालो म्याउ प्रोजेक्ट वर्क त्यहाँ भइरहेछ त्यहाँ जानुपर्ने साथीहरू ओके ल बिस्तारै अब ओह्रालो लाग्नुपर्छ ए छोरी त फास्ट यार यस छोरी कति हिँड्नुहुन्छ चिप्लियो भन् त बानी छैन बुट लगाएको लु हिँड्नु ए
ओइ ओहो यस्तो छ छोरी ल छोरी फटाफट हिँड्नुहुन्छ ओके ल ल ल ओके आए यस्तो बाटो छ साथीहरू ओके ओ माई गड ओ या छोरी त्यहाँ पुगिसक्नु भएको छ ओ या मेरो बुट चिप्ल्यो भने नि ए बिस्तारै या यस या छोरी ओके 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 ओ यस्तो ठाउँमा आइसकेको छ साथीहरू यस्तो ठाउँमा एड्ना छोरीले साथीहरू अहिलेसम्म आइपुगेको छैन ओ माई गड केयरफुली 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 ओके यहाँ चाहिँ धेरै ठुलो ढुङ्गा रहेछ यहाँ धान देख्न सक्नुहुन्छ ओके धान रोपेको छ बाटो भएर ओके र यहाँ देख्न सक्नुहुन्छ यहाँ धान है र खानेपानीको लागि यहाँ यस्तो धेरै देख्न सक्नुहुन्छ ओके खानेपानीको लागि व्यवस्था गरिएको छ र यहाँ बाटो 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 ओ या धान यहाँ रोपिएको छ ओके र खानेपानीको लागि व्यवस्था यहाँ गरेको छ ओके यहाँ पनि ठुलो यस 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 ओके प्रोजेक्ट वर्कको त्यहाँ छ प्रोजेक्टको घरहरू ल हिँड छोरी छोरी ओके हिँड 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 आउनु लाग्यो अब ओके यस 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 ओके यहाँ झाडीहरू छ ओके ओ यहाँ उकेल्नु पर्ने हुन्छ वेट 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 ओइ साथीहरू यहाँ देख्न सक्नुहुन्छ प्रोजेक्ट वर्क भइरहेछ यहाँबाट सुरुङ खनिएको छ है सुरुङ खन्ने काम भइरहेको छ साथीहरू रोड आएन हिँड हिँड ओके साथीहरू यहाँ 20-25 मिनटको उकालो ओह्रालो गरिसकेपछि यहाँ सडक आएको छ अब कता जाने यता हो यता जाने हो यता जाने साथीहरू ल अब कति टाढा छ आइपुगेको हो ओके अब नजिकै छ साथीहरू ओके यो सडक आएर आराम भएको छ हिँड्नलाई साथीहरू लगभग 30 देखि 40 मिनटको उकालो ओह्रालो पछि यहाँ आइपुगेको छ ओके यहाँ यस्तो ठाउँ रहेछ ओके ओके साथीहरू फाइनली 30 मिनट लगभग 30 मिनटको हिँडाइपछि यहाँ आइपुग्यो ल ओहो रमाइलो ठाउँमा रहेछ ओ देखाउँछु यहाँ यसको कुखुराहरू रहेछ है ए यता प्रोजेक्टको वर्क भइरहेछ उता यता पसल रहेछ यहाँ आइसकेको छु साइला दाईको होटलले ए जिरी नगरपालिका 9 दोलखा ए यहाँ क्यारम बोर्ड गेम भइरहेछ साथीहरू हेर्नुहोस् रमाइलो छ है ल ल गयो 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 ए ल अनि के छ त छोरी नास्ता खाने के छ व्यवस्था छ रिचार्ज कार्ड छ है एनटिसीको दिनु न मलाई 2टा अब भोलि पनि आउनै पर्ने हुन्छ ल 2टा रिचार्ज कार्ड सही को है अब प्रत्येक दिन सही खर्च हुन्छ ल छोरी यहाँबाट तान ओके ल है ल 2टा एनटिसीको रिचार्ज कार्ड ल्याउनु ल ल ओके भोलिको लागि पनि हुन्छ साथी र आजको लागि पनि डेली 100 रुपैयाँ ओके ल नास्ता खाऊ नि त छोरी अब ल तिमीलाई के तिम्रो के चोइस रहेछ ल यस प्रतीक्षाको घडी खत्तम साथीहरू यहाँ चाहिँ चाउमिन एक चाउमिन आइसकेको छ वो हेरिन ओके र मेरो लागि यहाँ छ मेरो लागि यो एड्नाको लागि यो है मेरो लागि यो छ है ओ साथीहरू ओके खम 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 ओके त्यहाँ बसेको ल मिठो छ हेर चेक गरौँ न वाट इज द टेस्ट यस गुड गुड टेस्ट मिठो छ यार खाऊ छोरी खाऊ त टेस्ट गरौ त कस्तो छ मिठो छ हो यम्मी यम्मी हो रियली आई फिल सो ओ एडिना छोरीलाई पुगेन चाउमिन खाएर
समोसा खाँदै हुनुहुन्छ हो यस हो अनि दुईटा चाहिँ घर लाने फेरि दुईटा समोसा घर लाने एउटा चाहिँ खाँदै हो खाऊ त समोसा कस्तो छ टेस्ट जस्ट टेस्ट छोडी यो कस्तो ठिक छ हो गुड या अचार छ अचार त मिठो छ यार ओके ओके क्यारम बोर्ड खेल्दैछौँ साथीहरू हामी ओके यस यहाँ छ ओ ल ओके न इतना छोरीको टर्न ओके ल खान न जुन भए पनि हुन्छ ओके यस औ मैले के गर्ने यहाँ यहाँ है त ओ जहिले पनि त्यस्तै हुन्छ ओके